ठिकै छ, हामी सिधा वचनमा जान्छौँ। दोस्रो पत्रुसको किताब 3 अध्यायको 18 पद हामी खोल्छौँ। दोस्रो मेरो लागि चाहिँ एकजना नेपालीमा बाइबल पढ्नुको लागि कृपया तयारी भइदिनु होला। यो नेपालीमा भनौँ, यो मेरो चाहिँ इङ्ग्लिसमा भएकोले गर्दाखेरि कृपया एकजना भाइ या बहिनीले दोस्रा पत्रुस 3 अध्यायको 18 पद पढिदिनुहोस्। हाम्रो छोरा एज्रोन। हजुर। तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। ग्रो इन ग्रेस इन द नलेज अफ आवर लर्ड भनेर भनिन्छ। अनुग्रहमा बढ्ने र प्रभुको पहिचानमा, ज्ञानमा। अब पहिला पत्रुसकै 1 अध्यायको 23 पद पनि हामी हेर्छौँ। कृपया पढिदिनुहोस्। किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। अब त्यही 2कै 2 पनि पढिदिनुहोस्। र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाओ। अब आजको थिम चाहिँ बढ्दै जाने हो। हामी आशिषको लागि हामी प्रार्थना गर्नेछौँ। अब यो जति पनि हामीले पढेको छौँ, यो पत्रुस चाहिँ प्रभुको चेला, जसले प्रभुलाई पछ्याए अनि वृद्ध अवस्थासम्म प्रभुको सेवा गरे। त्यसको बादमा उसलाई पनि जेलमा लगियो अनि यो रोमीको सतावट जो थियो त्यहाँ नै उसलाई पनि क्रुसमा झुन्डायो अनि उधमुन्टो पार्यो भन्छ। क्रुसमा झुन्डाउँदा पौल प्रेरितलाई चाहिँ तरवारले काटेर मार्यो भन्छ है। त्यही समय वरिपरिको कुरा हो। उनीहरू सँगसँगै जस्तै शहीद भएका थिए। र यस्तो एउटा वृद्धदासले भन्दछ, यहाँ 3 अध्याय दोस्रा पत्रुसको किताब 3 अध्यायको 18 पदमा है। ल त फेरि पनि पढिदिनुहोस्। तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। हामीले यहाँ याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको अनुग्रह, ग्रो इन ग्रेस भनेको, ग्रो इन ग्रेस भनेको छ है। अब अनुग्रहमा चाहिँ बढ्नु भनेको छ है। अनि ज्ञानमा, अब यो अनुग्रह भनेको चाहिँ के होला? अनि यो परमेश्वरको ज्ञानमा भनेको त अब त्यो विश्लेषण गर्नु पर्दैन। प्रभु येशू ख्रिस्टलाई चाहिँ हामीले चिन्दै लानुपर्ने कुरा हो। जसरी पत्रुसले पनि प्रभुलाई एकैचोटि चिनेन है। पत्रुसले त सोचेको थियो अब परमेश्वरको राज्य अर्थात् रोमको कोलोनी, रोमले राज्य गरिराखेको थियो यो यहुदाहरू, यरुसलेमहरू। त्यसले गर्दाखेरि अब प्रभु येशू ख्रिस्टले चाहिँ यो राज्य फिर्ता गर्ने रहेछ अनि प्रभु येशू ख्रिस्ट चाहिँ राजा हुने भयो। हामी चाहिँ मन्त्रीहरू, गृहमन्त्रीहरू, कमसेकम परराष्ट्र मन्त्रीहरू के भइने भयो भनेर सोचेको हो यो मान्छेले, यो पत्रुसले चाहिँ। त्यही भएर क्रुसमा जाने कुरा गर्दाखेरि चाहिँ धम्काएको। अनि यति साह्रो आशा गरेको यो मान्छे संसारकै ठुलो पदको लागि यसले चाहिँ, अनि अब यस्तो राजा पाइयो हामीले। अहिलेसम्म चाहिँ त्यस्तो कोही पनि थिएन। पहिला दाउदको पालामा, सुलेमानको पालामा एकदम राम्रो शान्ति ल्याउने, एकदम आशिष
सबै प्रजाहरूलाई एकदमै तृप्ति के अरे सुखी जीवन सुखी नेपाली भनेर आह्वान गरे जस्तो एकदमै सुखी जीवन दिएको थियो भन्छ। अब योभन्दा राम्रो हुने भयो भनेर चाहिँ पत्रुसले सोचेको हो खास गरेर, किनभने प्रभुले अब 6,000 मान्छेहरूलाई 2टा माछा 5वटा रोटीले तृप्त दिनुभयो। अब भोकमारीको कुनै डर भएन, कुनै प्रकारको यस्तो अब फाइनेन्सियल क्राइसिस अनिकाल नहुने भयो, यस्तो राष्ट्र हुने भयो। अनि फेरि बिमारीहरू चङ्गाइ हुने, एकदम भूतहरू पनि भागेर एकदम राम्रो। यस कारणले अब हस्पिटलमा पनि खर्च नहुने भयो। यस्तो प्रकारको चाहिँ नि सोच भएको मान्छे हो यो पत्रुस चाहिँ है। तर क्रुसमा जाने कुरा गर्दाखेरि चाहिँ है त्यसले अरू सबै कुरा गर्नुहोस्, यस्तो चाहिँ कुरा नगर्नुहोस् तपाईँले, हामी तपाईँलाई क्रुसमा जान दिँदैनौँ भनेर चाहिँ यस प्रकारले धम्काएको प्रभुलाई पनि सिकाउने। अनि प्रभुले पनि त चाहिँ शरीर अनुसार गर्दैछ। शरीर भनेको चाहिँ है एकदम शत्रु हो। यस कारणले गेट बिहाइन्ड मी सैतान भनेर हकार्नु पर्यो, मेरो पछि लाग भनेर हकार्नु पर्यो। त अब यो मान्छेले पछि प्रभुलाई राम्रोसितले बुझ्दै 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 लगेपछि चाहिँ अब अन्तमा है उसले धेरै कुरा बुझ्यो। अनि उसको किताबमा अर्थात् उसको यो 2टा पत्र छ, 2टा पत्रमा उसले बहुत धेरै हामीलाई काम लाग्ने कुराहरू लेखेको छ है। र त्यो मध्ये चाहिँ अनुग्रहको कुरा उसले गरेको छ। धेरै ठाउँमा छ यो अनुग्रहको कुरा है। पावलले पनि प्रत्येक उसको चिठीमा अनुग्रहको कुरा गरेको छ। पावल प्रेरितको प्रत्येक चिठीको सुरु अनुग्रहबाट हुन्छ अनि अन्त पनि अनुग्रहबाटै हुन्छ। जब तपाईँ पावल प्रेरितको पत्रहरू पढ्नुभयो भने पाउनुहुन्छ त्यो कुराहरू। अनुग्रहबाटै सुरु हुन्छ, अनुग्रहबाटै अन्त हुन्छ। यस कारणले गर्दा यो अनुग्रह भनेको चाहिँ अब के हो त भन्ने कुरा आयो के। अनि यो अनुग्रह भनेको चाहिँ के हो त हामीले त चिन्नुपर्छ। अनि यो अनुग्रहमा बढ्नुपर्छ भनेको छ है। यस कारणले हामी विश्वासीहरू चाहिँ बढ्नु भन्छ होइन। यो भाइ त प्रभुमा केटाकेटी नै छ, भर्खरको हो भन्छ। प्रभुको दास धेरै बढेको ठुलो दास भन्छ है। अनि विश्वासीहरू चाहिँ ठुलो पनि हुने रहेछ, अनि भन्नुको मतलब केटाकेटी पनि हुने रहेछ होइन। अब यो बढाइ भन्ने कुरा चाहिँ के हो त है भन्ने कुरातिर हामी एकछिन जानुपर्छ। किनभने नानी केटाकेटीहरू जन्मेपछि जब आमा बाउले उनीहरूलाई पालन पोषण गर्दै लान्छ, 1 वर्ष 2 वर्ष हुँदै हुँदै ठिक उमेरमा उनीहरूको साइज पनि ठिक प्रकारको हुँदै जान्छ। टिनेज हुन्छ, जवान हुन्छ, म्यारिज हुन्छ, अनि छोराछोरी पाउँछन्। यसरी नै अब संसारकै विचार गर्दाखेरि पनि बढेको चाहिँ अत्यन्तै आमा बाउलाई खुसी लाग्ने कुरा हो है। त्यस कारणले गर्दाखेरि आमा बाउले छोराछोरीलाई एकदमै बढेको चाहन्छ अनि कुरा गर्छन्, हामी तपाईँको छोरा त बाउ जत्रै भइसकेको रहेछ हौ भन्छ है। अनि बाउलाई चाहिँ खुसी लाग्छ हो, तपाईँको छोरा त कत्रो भइसकेको छ अम्मै भन्छ। अनि बाउलाई खुसी लाग्छ, आमालाई खुसी लाग्छ। तपाईँको छोरी त तपाईँभन्दा अग्ली भइसकेको रहेछ है भन्छ, आमालाई एकदम खुसी लाग्छ। त्यस कारणले गर्दा बढेको चाहिँ कति खुसी लाग्दो कुरा छ है। जस्तै अब हङकङमा हामी सेवा गर्थ्यौँ। भाइहरू प्रभुलाई पाएको 1-1.5 वर्ष 2-3 वर्षमा नै वचन दिनु यति सिपालु हुन्थे भाइहरू। अनि मलाई कति खुसी लाग्थ्यो, बढेर म जत्रै भयो भने जस्तै मनमा लाग्थ्यो। अहिले त मभन्दा अग्लो हुनुभएको छ है, कति राम्रो। अब उनीहरूको छेउमा त म त पुड्के देखिन्छु, बाउ पुड्के हुन्छ, छोराछोरीहरू अग्लो हुन्छ
त्यसकारणले बाउ गर्व गर्छ, बा छोराछोरीहरू आफूभन्दा ठुलो भएको चाहिँ अग्लो भएको, ह्यान्डसम मोटो भएको, राम्रो भएको बाउलाई बाउआमालाई कति साह्रो खुसी लाग्ने कुरा हुन्छ है। त्यस कारणले गर्दा संसारमै पनि त्यस्तो हुन्छ अनि आत्मामा पनि त्यस्तै नै हो र यो अनुग्रहमा बढ्ने कुरा हो है। अब यो अनुग्रह भन्ने चाहिँ के हो त भनेर विचार गर्नुपर्ने हुँदाखेरि चाहिँ है, यो अनुग्रह चाहिँ पहिला यो यूहन्नाको सुसमाचार 1 अध्यायको 17 पदमा एउटा क्लु पाउँछौँ हामी, पढिदिनुहोस् है। किनभने मोसाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्य चाहिँ यीशु ख्रीष्टद्वारा आए। र यहाँनिर एउटा कुरा लेखिएको छ, Law was given by Moses, but grace and truth came by Jesus Christ भन्छ के। यो अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्ट बाट आउनुभयो। अब जस्तै यहाँ 14 पद पनि दया गरी पढिदिनुहोस्। अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो अनि हामीले पिताको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौं। अब परमेश्वरले जब प्रभु येशू ख्रीष्टलाई यो संसारमा मुक्तिदाता भनिकन है पठाउनु भयो, अब मरियमको गर्भधारण भइकन अब जन्मनु भयो। अब परमेश्वरले पठाउनु हुँदाखेरि प्रभु येशू ख्रीष्टको साथमा एउटा मान्छे जातिको लागि उपहारको रूपमा पठाउनु भएको एउटा प्याकेज रहेछ के त्यो अनुग्रह भनेको चाहिँ। जस्तै कोही मान्छेले हामी जस्तै लाउरेहरू ब्रिटिसको सिपाहीहरू नोकरीमा गर्दै गर्दा घरमा आउँदाखेरि उताबाट कति पाठशालाहरू ल्याउँथ्यौँ अनि यो चाहिँ फलानालाई लगिदेऊ है भनेर। त्यस्तै प्रकारले परमेश्वरले मानिस जातिको लागि है एउटा के भने उपहार है प्रभु येशू ख्रीष्टको साथमा एउटा उपहारको पोको झुन्डाएर पठाइदिनु भएको रहेछ क्या। अनि त्यो उपहारको पोको फुकाएर हेर्दा चाहिँ के रहेछ, त्यो चाहिँ अनुग्रहको पोको रहेछ। अनि त्यो अनुग्रहको पोको खोल्दाखेरि है त्यसलाई राम्रोसितले निहालेर हेर्दा चाहिँ के रहेछ भन्दाखेरि पहिला चाहिँ प्रेमको पोका रहेछ है, प्रेम रहेछ। दोस्रोमा चाहिँ दया रहेछ है, अनि क्षमा रहेछ, अनि कृपा रहेछ है। यो पोका जो अनुग्रहको पोका, यो कोसेली जसरी मानिसलाई परमेश्वरले प्रभु येशू ख्रीष्टको साथमा झुन्डाएर पठाइदिनु भयो है। अनि जब प्रभु येशू ख्रीष्टले पनि अब मैले पिताबाट दिनुपर्ने मानिस जातिको लागि कोसेली दिनु पर्यो भनेर खोलेर हेर्दा त है प्रेम रहेछ परमेश्वरको, अनुग्रह रहेछ। अनुग्रहको पोकाभित्र खोल्दाखेरि प्रेम रहेछ, क्षमा रहेछ। जस्तै पाप गरेको किन नहोस् उनीहरूको पापको क्षमाको बन्दोबस्त मैले गरिदिएको छु भनेर यस्तो प्रकारको क्षमा रहेछ, दया रहेछ है। त्यसै कारणले गर्दाखेरि है यो प्याकेज प्रभु येशू ख्रीष्टको साथसाथै परमेश्वरले हामीलाई दिनको निम्ति झुन्डाएर पठाइदिनु भएको पोको है परमेश्वरको अनुग्रह चाहिँ त्यस्तो रहेछ क्या। त्यो अनुग्रह भनेको चाहिँ त्यो रहेछ। प्रभु येशू ख्रीष्ट र अनुग्रह सँगसँगै आयो होइन त। जस्तै यहाँनिर चाहिँ मोसासँग चाहिँ व्यवस्था दियो भन्छ है। व्यवस्था दिएको र आएको फरक हुन्छ है। आएको भनेपछि चाहिँ एकदम के अरे फेस टु फेस जस्तो हो, हामीले तुरुन्तै हात पार्ने कुरा हो, एकदम रियालिटी हो त्यो चाहिँ हो। अब जस्तै अब पल्टनमा हुँदाखेरि हामीले
पैसाहरू रिमिटनहरू गरिदिन्थ्यौँ, लुगाफाटाहरू पार्सल पठाउँथ्यौँ या केही गरेर पठाइदिन्थ्यौँ है। तर स्वयं आफै छुट्टीमा 3 वर्षमा एकपल्ट चाहिँ आउँदाखेरि चाहिँ कस्तो हुन्छ परिवारमा हो, त्यस्तै प्रकारले यो अनुग्रह र प्रभु येशू ख्रीष्ट चाहिँ मानिस कहाँ चाहिँ आएको रहेछ क्या। त्यस कारणले लेखेको छ है, केम भनेर भन्छ यहाँ 17 पदमा। फेरि पनि पढिदिनुहोस् त यो 1:17 योहन्ना। किनभने मोशाद्वारा व्यवस्था दिइएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। यो दिएको भन्ने कुरा त फाल्टै हो। मैले तपाईँहरूलाई यहाँबाट के अरे केही कुराहरू दिन सक्छु, तर आउनु भन्ने कुरा अर्थात् यहाँ लेखेको छ व्यवस्था चाहिँ मोशाद्वारा दिइयो, तर अनुग्रह र सत्यता चाहिँ है आयो। फर द ग्रेस एन्ड ट्रुथ केम बाई जिजस क्राइस्ट। यो चाहिँ सत्यता र अनुग्रह चाहिँ आयो प्रभु येशू ख्रीष्टमा हो। त्यस कारणले गर्दाखेरि हामी यहाँ देख्छौँ यो अनुग्रह भनेको चाहिँ एउटा के रहेछ भन्दाखेरि चाहिँ प्रेम, दया, क्षमा है, कृपा, यिनीहरूको चाहिँ एउटा प्याकेज रहेछ हो। अनि यो चाहिँ अनुग्रह भनेको चाहिँ त्यो। अब हामी अनुग्रह भनेको के हो भन्ने कुराहरू पनि हामीले यसलाई धेरै व्याख्या नगरौँ, तर अब यसलाई कसरी चाहिँ इस्तेमाल भयो त है, कसरी यो अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टले है अब प्रभुको पिताको है मनसा अनुसार मानिसहरूमा चाहिँ यो अनुग्रहलाई चाहिँ के भन्छ एप्लाई गर्नुभयो है, सदुपयोग गर्नुभयो है। लेखेको छ हैन, हामीले बाइबलमा धेरै ठाउँमा पढ्न पाउँछौँ है, प्रभुले कति धेरै रोगी बिमारीहरू निको बनाउनु भयो, अन्धाहरूको आँखा दिनुभयो, नाना प्रकारको रोगहरूलाई प्रभुले निको बनाउनु भयो। अनि कहिले पनि एउटा कुरा याद गर्नुपर्छ, उहाँले मान्छेलाई ब्लेम लाउनु भएन है। उनीहरूलाई प्रभुले के गर्नु भएन, दोषी भन्नु भएन। तैँले पाप गरिस् हो, तैँले अधर्म गरिस्, कहिल्यै भन्नु भएन प्रभुले है। तर प्रभुले के चाहिँ भन्नुहुन्थ्यो भने विश्वास चाहिँ खोज्नुहुन्थ्यो है, विश्वासको कुरा चाहिँ गर्नुभयो। जस्तै एउटा कुरा हामी मत्तीको 17 अध्यायको 17 पदमा पढ्न पाउँछौँ। मत्ती 17:17मा यहाँ भन्छ फेथलेस भनेर भनेको छ, विश्वास रहित भनेको छ कि पढिदिनुहोस् त 17:17। येशूले जवाफ दिएर भन्नुभयो, हे विश्वासहीन र भ्रष्ट पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहँला, म कहिलेसम्म तिमीहरूसँग सहूहरूलाई सहूँ, त्यसलाई म कहाँ ल्याऊ। यहाँनिर चेलाहरूले चाहिँ निको बनाउनु सकेन है, चेलाहरूले निको बनाउनु सकेन। यो बिमारी जो एकदमै लछार पछार गर्ने खालको बिमारी रहेछ, बाउले चाहिँ चेलाहरू कहाँ ल्याएको रहेछ, तर चेलाहरूले चाहिँ निको बनाउन नसकेपछि प्रभु येशू कहाँ आएपछि प्रभुले भन्नुभएको हो यो। अनि प्रभुले भन्नुहुन्छ ए विश्वासहीन पुस्ता है, विश्वास बिनाको भन्छ। अझै मर्कुसको किताबमा पनि यो कुरा भनेको छ, एकपल्ट पढिदिउँ 4 अध्यायको 40 पदमा विश्वास बिनाको भनेर भनेको छ कि विश्वास रहित के भनेको छ त्यहाँ पनि 4 अध्यायको 40 पद। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ, तिमीहरूसँग विश्वास छैन कसरी? विश्वास छैन कसरी है, विश्वासै छैन। प्रभुले तोकाइदिनु हुँदाखेरि कहिले पनि त पापी अधर्मी भन्नु भएन है, तर प्रभुले विश्वास चाहिँ खोज्नुहुन्थ्यो क्या उनीहरू कहाँ है। यो त एकदमै अधर्मी, त्यही भएर तैँले निको नबनाएको, प्रार्थना गर्नु
प्रार्थना तेरो सुनाइ नभएको भनेर भन्नु भएन। अनि एकपल्ट चाहिँ त्यही मत्तीको 14 अध्यायको 31 पदमा चाहिँ अल्पविश्वासी पनि भनेको छ। पढिदिनुहोस् है त्यो पनि, 14 अध्यायको 31 पद। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्राउनु भयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? यो पत्रुस डुब्दै गर्दाखेरि है, अनि त्यसले गर्दाखेरि अल्पविश्वासी पनि भन्नुभएको छ हो। त्यस कारणले हामी चाहिँ हाम्रो विश्वास चाहिँ है बढाउने काम रहेछ। प्रभुको चेलाहरूले प्रार्थना गर्दाखेरि पनि हाम्रो विश्वास बढाउनुहोस् भनेर भन्नुभएको थियो। यस कारणले हामी विश्वासमा पनि बढ्नुपर्ने रहेछ। प्रभुले त्यस कारणले प्रभुले मेरो भन्नु चाहिँ के छ भने है, नबोलिदिनु है, वचन हुँदैछ। पापीहरूलाई है बचाउने क्रममा चाहिँ प्रभुले कहिले पनि पापको कुरा चाहिँ पापीहरूलाई चाहिँ पापीको दोष चाहिँ लाउनु भएन, तर विश्वास खोज्नुहुन्थ्यो हो, विश्वास चाहिँ खोज्नुहुन्थ्यो है। त्यो हो मेरो भनाइ चाहिँ। यो चाहिँ मनमा हामीले राख्नुपर्छ। प्रभुको जति पनि अचम्मका कामहरू हामीले पढ्छौँ है, जब हात सुकेको मान्छे निको बनाउनु भयो, आमामा कस्तो खालको हात, यो तैँले त चोरिस कि क्या हो र यति सारा हात पनि सुक्यो भन्नु भएन। तेरो हात पसार भन्नुभयो, एकदम पसार्यो, निको भयो हो। कुप्रीलाई प्रभुले देखेर तिम्रो रोग निको भयो भन्नुभयो। अनि त कति साह्रो दोब्रिएको, कति साह्रो कुप्रो भएको, त के अरे ठुलो ट्रकको टायर जस्तै, व्हिल जस्तै पो भइसकिस् त हौ गोलो, के पाप गरिस् तैँले त पनि भन्नु भएन है। अनि यूहन्ना सुसमाचार 9 अध्यायमा आउनुहोस् त, त्यो चाहिँ हेरौँ। यहाँ पनि एउटा जन्मैको अन्धालाई प्रभुले आँखा दिनुभयो, दृष्टि दिएर उनलाई पनि बडो ठुलो उपकार गर्नुभएको हामी देख्छौँ। यो 9 अध्यायको 1 देखि 3 पदसम्म पढिदिनुहोस् त, राम्रो सुन्नु होला अरूले। यूहन्ना 9 अध्यायको 1 देखि 3 पदसम्म। अनि येशूले जाँदै गर्नुहुँदा एउटा जन्मैदेखिको अन्धा मानिसलाई देख्नुभयो। अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले यो मान्छे अन्धा जन्मेको हो, यसले कि यसका बाबुआमाले? येशूले जवाफ दिनुभयो, न त यस मानिसले न यसका बाबुआमाले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट हुन् भनी भएको हो। अब हेर्नुहोस् न है, अब अन्धालाई के थाहा, को जाँदैछ, छत्राक छुत्रोको आवाज सुनियो होला, अनि अरूले पनि भने होला जाँदैछ कि जाँदैछ यो बाटो भनेर। अब अन्धा मान्छेको कुनै एउटा सहारा छैन है, तर आवाज चाहिँ उसले सुन्छ के, कान चाहिँ राम्रै रहेछ उसको हो। अनि आवाज सुन्दाखेरि त के भन्छ भन्दाखेरि त बा त चेलाले भन्यो, बा त शास्त्री फरिसीहरूले भन्यो, तर पनि अब को चेला, को शास्त्री फरिसी, को प्रभु येशू ख्रीष्ट, अब त्यो अन्धालाई के थाहा बिचरा हो, आँखा त देख्दैन, तर कान चाहिँ तिखो रहेछ है। त्यस कारणले उसले के सुन्छ भन्दाखेरि चाहिँ, हे रब्बी, कसले पाप गर्यो त्यस कारण यो मान्छे अन्धा जन्म्यो, यिनले कि यिनको आमा बाउले भनेर भन्यो। अनि त्यो मान्छेको हृदयमा यति ठुलो चोट लाग्यो होला, त्यो शब्द अत्यन्तै गम्भीर भएर आयो होला त्यो अन्धाको मनमा हो। कसले गरे त पाप, मेरो आमाबाउले कि मैले नै गरेर म अन्धा जन्मे त हँ? यो त एकदम चाखलाग्दो प्रश्न गर्यो भनेर चाहिँ उसको मनमा लागिरहेको थियो। अनि अब कि त आमाबाउले कि त मैले चाहिँ गरेकै हुनुपर्छ भनेर सोचिरहेको अवस्थामा प्रभुको आवाज आयो। प्रभुले भन्नुहुन्छ है, neither hath this man sinned nor his parent,
न त यसले पाप गर्यो न त यसको आमाबाउले भन्दाखेरि त्यो व्यक्ति कति खुसी भयो हो। मानिसहरूले चाहिँ कसले पाप गर्यो र यो अन्धा जन्मे भन्छ, तर प्रभुले चाहिँ आमाले पनि आमाबाउले पनि होइन यसले पनि होइन भन्नुहुन्छ। त्यस कारणले प्रभुले यस पृथ्वीमा परमेश्वरको अनुग्रह यस प्रकारले इस्तेमाल गर्नुभयो हो, किनभने त्यो पोकामा चाहिँ क्षमाको पनि रहेछ क्या है। अनि त्यसले गर्दाखेरि अनि अब अर्को ठाउँमा पनि हेरौँ, किनभने अब छिटो छिटो जानुपर्ने यस्तै खालको घटना अर्को पनि यूहन्ना त्यसैको 8 अध्यायमा आउनुहोस् त। 8 अध्यायमा पनि एउटा स्त्रीलाई व्यभिचार गर्दै गर्दा पक्रेर फरिसीहरूले लिएको के, त्यो पनि छिटो छिटो हेर्ने। 8 अध्यायको 10 र 11 मात्रै पढिदिनुहोस्। जब येशूले आफूलाई सोझो पार्नुभयो अनि त्यस स्त्री बाहेक अरू कसैलाई देख्नु भएन, तब उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? कसैले तिमीलाई दोषी ठहराएनन्? त्यसले भनी, कसैले पनि ठहराएनन् प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिन, जाऊ र अबदेखि पाप नगर। अब यो एउटा घटना होइन, 1 देखि नै हामी 12 पद 11 पदसम्म पढ्नुपर्ने, तरै पनि हामी पढिल्याएको कुरा हो। त मेरो पोइन्ट चाहिँ यही हो कि प्रभु येशू ख्रीष्टले त्यो अनुग्रहको पोका खोल्दाखेरि चाहिँ है क्षमा रहेछ, दया रहेछ, कृपा रहेछ होइन। अब यस कारणले गर्दाखेरि कसरी त त्यो अनुग्रहलाई चाहिँ इस्तेमाल गर्ने। अब यहाँ पनि त्यो अनुग्रह इस्तेमाल भयो हो। व्यभिचारमा पक्रिएको स्त्री त पापी नै हो नि वास्तवमा त त्यत्रो फरिसीहरूले त समातेर ल्यायो है। व्यभिचार गर्दा गर्दै पक्रेर ल्याएको हामीले लो ढुङ्गाले हान्नु भनेको छ व्यवस्थामा, लो तपाईँ चाहिँ के भन्नुहुन्छ भनेर प्रभुलाई त ख्यापख्याप्ती बनायो फरिसीहरूले, शास्त्रीहरूले। अन्त प्रभुले पनि ढुङ्गामा कोर्नु भयो होइन। ढुङ्गा भने मैले भुइँमा भनेको छ, तर त्यो मन्दिरमा चाहिँ ढुङ्गाले छापेको थियो, त्यस कारणले ढुङ्गै माथि भन्दा पनि फरक पर्दैन है। मन्दिर चाहिँ ढुङ्गाको के अरे भुइँमा बनिएको थियो। त्यस कारणले गर्दाखेरि प्रभुले चाहिँ भन्नुभयो त्यहाँदेखि, तिमीहरूमध्ये जो चाहिँ पाप रहित छ, दोष रहित छ, त्यसैले पहिला हान भन्दाखेरि अब यसो विचार गर्यो उनीहरूले, कोही पनि दोष रहित त छैन। एउटा न एउटा दोष त कमाएकै हुन्छ मान्छेले हो। त्यसले गर्दा ढुङ्गा उठाउन सकेन। अनि लेखेको छ ठुलोदेखि सानोसम्म उनीहरू चाहिँ गए भनेर भनेछ। यस कारणले भरे त स्त्री एक्लै उभिरहेको रहेछ है। अनि अब स्त्रीको लागि एउटा चुनौतीको कुरा छ। अब अरूले त दोष दिएन, अब प्रभुले त थाहा पाइराख्नु भएको छ। थाहा पाउनु पनि के पर्यो र, अघि शास्त्री फरिसीले भनिसके व्यभिचार गर्दै गर्दा ल्याएको भनेर है। अब ढुङ्गा त हान्नु सक्नुहुन्छ प्रभुले त भनेर चाहिँ उसले सोचेको। तर प्रभुले भन्नुहुन्छ, ए नारी, तिमीलाई दोष दिनेहरू कता गए भन्दाखेरि है, सबै गए प्रभु भन्यो। कसैले पनि दोष दिएन प्रभुजी है। त्यसो भए मैले पनि दोष दिन्न, जाऊ फेरि पाप नगर है। अब फेरि पाप नगर भन्ने कुरालाई धेरैजनाले है उल्टो पुल्टो अर्थ लगाएर होइन के भन्छ त्यो धेरै म कोट्याउँदिनँ। तर पाप नगर्ने शक्ति चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभयो नि त। त्यो चाहिँ अनुग्रहको पोकाले हान्यो नि त हो। त्यो चाहिँ के हो, म पनि तिमीलाई दोष दिन्न। अब यो शब्द सुन्दाखेरि त्यो स्त्रीको मन कस्तो भयो है। कसले यसो भन्नु सक्छ हो।
त्यसकारणले परमेश्वरको प्रेम पायो, परमेश्वरको कृपा पायो, परमेश्वरको क्षमा पायो, परमेश्वरको दया पाएको कुरा यहाँ हामी देख्छौँ हो। त्यसले प्रभु येशू ख्रीष्टले पिताबाट एउटा पोका कोसेली छ, यो कोसेली म तिमीलाई दिन्छु भने जस्तो हो। अब त्यो कोसेली पाइसकेपछि, त्यत्रो ठुलो अनुग्रह पाएपछि अब त्यो स्त्री गएर कहाँ पाप गर्छ? ऊ त धन्यवाद दिनुमा हतार हुन्छ, फुर्सदै हुँदैन। उसको हरेक स्टेपमा हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको आराधना गर्छु, तपाईँ जस्तो मुक्तिदाता पाएँ मैले भनेर उसले त जीवनभरि प्रभुको निम्ति ज्यान अर्पण गर्छ नि हौ। कहाँ उसले पाप फेरि गर्छ हो? यदि कुनै कथनकाल पापमा चुकी गयो भने पनि त्यो अनुग्रहले उसलाई खिचेर पश्चातापी बनाएर है फेरि पनि पश्चाताप गरेर प्रभुको चरणमै पर्छ। त्यस कारणले पहिला पहिला डिएल मोडी दाजुहरूलाई प्रश्न गर्थे अरे मान्छेहरूले, अनि क्रिस्चियनले पाप गर्छ कि गर्दैन भनेर भनेको थियो अरे। अनि भाइजीले भन्नुहुन्थ्यो अरे क्रिस्चियनले पनि पाप गर्छ, नन क्रिस्चियनले पनि पाप गर्छ, तर फरक चाहिँ यही हो, क्रिस्चियनले पाप गर्यो भने पश्चाताप गरेर आउँछ, नन क्रिस्चियनले पाप गर्यो भने झन् उतै जान्छ, पाप गर्दै उतै गइरहेर जान्छ भन्थ्यो अरे क्या। त्यस कारणले गर्दाखेरि फेरि पाप नगरेको अर्थ चाहिँ त्यो हो। कतिपल्ट त हामी चुक्छौँ, यस हामीले त्यत्रो अनुग्रह पाएर पनि, तर हामी पश्चातापी हुन्छौँ। बाइबलमा लेखेको छ है, कोही मान्छे चुक्यो भने पनि हाम्रो के छ? वकिल छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट कहाँ गएपछि प्रभुले फेरि पनि हामीलाई क्षमा दिन्छ। यही कुरा पत्रुसलाई पनि थाहा थियो, त्यसै कारणले पत्रुसले इन्कार गरे तापनि है प्रभुले उनलाई के अरे दयाको दृष्टिले नै हेरेर उसको मन फर्काएर दुरु रुने बनायो हो। त्यस कारणले गर्दाखेरि यो प्रभुले चाहिँ अनुग्रह चाहिँ, त्यो अनुग्रहको पोका चाहिँ कसरी मानिस कहाँ चाहिँ प्रकट गर्नुभयो हो, अर्थात् इस्तेमाल गर्नुभयो, त्यो पोका दिनुभयो, पिताबाट पाएको है यो तिमीहरूले भनेर हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले पनि आज त्यो पोको अनुग्रह, परमेश्वरको अनुग्रह पाएको हो क्या हामीले। त्यस कारणले प्रभुले पनि यो अनुग्रहलाई इस्तेमाल गर्नुभयो है। अनि त्यसको साथसाथै है पत्रुसको कुरा गर्दाखेरि चाहिँ यहाँनिर लुका 22 अध्यायमा हामी आउँछौँ है। पत्रुसलाई चाहिँ एउटा प्रार्थना गरेको कुरा छ। 22 अध्याय, लुकाको किताब 22 अध्यायमा हामी आउने रहेछौँ। 31 पद, 31 देखि 32 पद हेरौँ त, पढिदिनुहोस्। लुका 22 31 देखि 32, 31 र 32 भनौँ न। भान्ज कति जानुभयो? कोही हुनुहुन्छ? कसैले भन्नुभयो, हे सिमोन, हेर गाउँ जस्तै निफन्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु, अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार। यहाँनिर चाहिँ अब पत्रुसले यति साह्रो प्रभुलाई इन्कार गरेको, ती 3 पल्ट म उसलाई चिन्दिनँ, जान्दिनँ भनेर इन्कार गरेको है। तर यहाँनिर हामी देख्छौँ पत्रुसलाई प्रभुले है प्रार्थना गरिदिएको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ तिम्रो विश्वास नटुटोस् भनेर, के भनेर अरे, तिम्रो विश्वास 31 मा 31-32 फेरि पढिदिनुहोस् त। अनि प्रभुले भन्नुभयो, हे सिमोन, हेर गाउँ जस्तै निफन्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु।
अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार। अब यहाँनिर चाहिँ विश्वासकै कुरा आयो। अघि पनि हामीले विश्वास के अरे लिटल फेथ है, नो फेथ भन्ने कुराहरू पढ्यौँ होइन। विश्वास रहित अनि अल्पविश्वासी भनेर, अनि विश्वासको चाहिँ केयर गर्नुहुन्छ भन्ने कुरालाई हामीले यहाँ पनि जोडेको चाहिँ किन भन्दाखेरि चाहिँ है, प्रभुले नि एउटा अब यो इन्कार गर्ने त बेला भएको छैन नि त पत्रुसले, अब इन्कार गर्नेवाला छ अझै पनि। तर प्रभुले प्रार्थना गर्दाखेरि किन त तिम्रो विश्वास नटुटोस् भनेर मात्रै प्रार्थना गर्नुभयो त। अब इन्कार नगरोस्, यो मान्छेले इन्कार गर्नु सक्छ तर इन्कार नगरोस् भनेर चाहिँ प्रार्थना गर्नु भएन परमेश्वरले। भन्नुको मतलब एलाउ है, कतिपल्ट गल्ती गर्न परमेश्वरले नै है एलाउ गर्दो रहेछ के मान्छेलाई है। भन्नु हो त कतिपल्ट, फेरि मैले पाप गर्ने लाइसेन्स चाहिँ दिएको होइन है, तर कतिपल्ट चाहिँ गरोस् हो, यो गल्ती गरोस् अनि बरु पछुताएपछि यसले चेत्छ भन्ने खालको के अरे विचार रहेछ हामी यहाँ पाउँछौँ। त्यस कारणले त यहाँनिर भन्छ त तिम्रो विश्वास नटुटोस् भनेर तिमीलाई शैतानले निखन्दैछ तर पनि मैले प्रार्थना गरेको छु ताकि तिम्रो विश्वास नटुटोस् है। विश्वास नटुटोस् भनेर मात्रै प्रार्थना गर्नुभयो। यसले इन्कार नगरेको होस्, इन्कार नगरोस्, यसले इन्कार नगर्ने शक्तिको लागि चाहिँ प्रभुले प्रार्थना गर्नु भएन। माग्नु भएको भए प्रभुले प्रार्थना गरेको भए इन्कार गर्दैन थियो हो। तर प्रभुले त्यो उसको विश्वास चाहिँ नटुटोस् भन्छ। यसबाट चाहिँ हामी देख्छौँ है, तपाईँ हामी कतिपल्ट ब्याकस्लाइडेड स्थितिमा पुग्न सक्छौँ होला तर विश्वासको त्यान्द्रो चाहिँ टुट्दैन है। विश्वास चाहिँ रहिरहन्छ हो। त्यस कारण त्यही विश्वासले गर्दाखेरि हामी फेरि पनि पश्चाताप गरेर परमेश्वरको अगाडि आउन सक्छौँ हो। विश्वास चाहिँ नटुटोस् भन्नुभयो है, नटुटोस् भनेर प्रार्थना गर्नुहुन्छ प्रभुले है। तर इन्कारको लागि चाहिँ उहाँले प्रार्थना गर्नु भएन भनेर चाहिँ यहाँ हामी एउटा पाठ सिक्दो रहेछौँ के है। त्यस कारणले अब चाहिँ हामीले पनि यो अनुग्रह चाहिँ अब इस्तेमाल गर्नुपर्छ हो। प्रभु येशू ख्रीष्टले पनि अनुग्रह इस्तेमाल गर्नुभयो हो। यहाँनिर हामी देख्छौँ सबैभन्दा ठुलो अनुग्रह चाहिँ है लुका 23 अध्यायमा 43 पदमा प्रभुले जसरी प्रार्थना गर्नुभयो है, पढिदिनुहोस् त यो लुका 23 अध्यायको 43 पद। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी, सरी त्यो पनि हो एउटा चाहिँ है, ठिक छ त्यो पनि पढिदिनुहोस्। आज नै तिमी मसँग स्वर्ग लोकमा हुनेछौ। कस्तो अचम्मको कुरा त, त्यो त चोरेर क्रुसमा टाँगेको हो। अब त्यसले प्रार्थना गर्यो हैन, दाहिनेपट्टि र बायाँपट्टि एक एकवटा चोर झुन्डिएको छ, प्रभु येशू ख्रीष्ट बिचमा झुन्डिनु भएको छ। त त्यो चोरले चाहिँ भन्दैछ एउटाले चाहिँ कि मलाई तपाईँ स्वर्गमा जाँदा मलाई पनि सम्झनुहोस् भन्दैछ है। त त्यति बेला प्रभुले भन्नुहुन्छ आज नै तिमी मसित स्वर्गमा हुनेछौ भन्नुभयो हो। त्यस कारणले के चाहिँ भनेको त यो कुरा भनेर विचार गर्दाखेरि चाहिँ अब उसले आजभोलि कतिजना कति ठाउँमा चाहिँ के अरे पश्चाताप गर्दाखेरि एकदम मान्छेले चाहिँ टाइट के भन्छ कानुन लाउँछ के है, तिमीले त्यो नगरेसम्म पश्चाताप गर्न पाउँदैन भन्छ के। अन्त त्यो चोरले चाहिँ कति चोरेको थियो त्यो नतिरेसम्म त स्वर्ग जानु पाउँदैन थियो होला नि त हो। त्यस कारणले अनुग्रहको पोका यति खतरा रहेछ कि है, त्यो चोरले कति चोरेको थियो हैन,
जा तिरेर आएछ भनेको भएदेखि त्यो काँटीबाट कसरी खुस्काउने उसलाई हो उपाय छैन बाबु स्वर्गमा त लान्थे तर के गर्नु तैँले चोरेको कसले तिरिदिने र त्यसकारण तिमी अभागी भयो भन्नु पर्थ्यो प्रभुले तर प्रभुले वास्ता गर्नु भएन के चोरेको थियो के अपराध गरेको थियो र त्यो क्रुसमा त्यसै टाँगिएको होइन तर प्रभुले आजै तिमी माथि हुनेछौ त्यस कारणले विश्वास गरेको खण्डमा प्रभुलाई अङ्कमाल गरेको खण्डमा है प्रभुलाई पुकारेको खण्डमा आज कसरी हामी पापबाट क्षमा पाउने रहेछौँ त हो त्यो अनुग्रहको पोकाको शक्ति चाहिँ खतरा रहेछ क्या है यही चाहिँ मैले गर्न खोजेको अनि यसरी नै प्रभुले पनि 23 अध्यायको 34 पद पढिदिनुहोस् त त्यो प्रार्थना गरेको लुका 23 को 34 तब येशूले भन्नुभयो हे पिता तिमीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् अनि तिनीहरूले उहाँको वस्त्रहरू भाग भाग गरे र गोला हाले हेर्नुहोस् त प्रभु येशू ख्रीष्टको क्षमा को गहिराई कति धेरै रहेछ त हो कसले त्यसरी क्षमा दिन सक्छ जब हातमा काँटी ठोक्दैछ हे पिता यो मान्छेलाई क्षमा दिनुहोस् भन्दैछ प्रभुले जब खुट्टामा काँटी काँडाको मुकुट लाउँछ प्रभु येशू ख्रीष्टको मनमा एक रति उनीहरूप्रति रिस देखिँदैन न त नै के देखिन्छ बदलाको भावना देखिन्छ पखलास पछि देखलास तैले भन्ने खालको कुनै कुरा छैन प्रभु येशू ख्रीष्टकोमा है उनीहरूले त्यो क्षमाको है पोका कस्तो खतरा रहेछ त हो प्रभु येशू ख्रीष्टले क्रुसमा है त्यो उसलाई विरोध गर्नेहरूलाई प्रार्थना गरिदिनुहुन्छ हे पिता यिनीहरूले जानेको छैन यिनीहरूले के गर्दैछ सो जानेको छैन यिनीहरूलाई क्षमा गर प्रभु येशू ख्रीष्टको हृदय कति सफा एउटै पनि बदलाको भावना रिसको भावना केही पनि छैन यस्तो निर्दोष प्रभु बलिदान हुनुभएको रहेछ आज पाप क्षमाको लागि हो त्यसैले त्यो चोर जसले काँटी ठोङ ठोक्यो जसले मुखमा खकार लगाएर थुक्यो है पछि गएर उसले पश्चाताप गर्यो भने छोरा तिम्रो पाप क्षमा भयो भनेर चाहिँ भन्ने के एउटा ठाउँ रहेछ नि त हो तैँले त थुकेको होइन त काम लाग्दैनस् भन्नुहुन्न प्रभुले क्या त्यस कारणले हेर्नुहोस् त अनुग्रहको गहिराई अर्थात् पाप क्षमा प्रेमको गहिराई है कति धेरै रहेछ यो कुरा है हामी यो कुरा हामी प्रभुको प्रार्थनाद्वारा पनि थाहा पाउँछौँ त्यो चोरको विषयमा पनि हामी थाहा पाउँछौँ है त्यस कारणले गर्दाखेरि आज प्रभुले प्रभुको साथमा आएको होइन त्यो व्यवस्था चाहिँ मसाबाट आयो तर अनुग्रह र सत्यता चाहिँ प्रभु येशू ख्रीष्टद्वारा आयो है भन्ने कुराले चाहिँ हामी यो कुरा गरिरहेका छौँ त्यो अनुग्रह चाहिँ प्रभु येशू ख्रीष्टको साथमा टालिएर आएको रहेछ अर्थात् परमेश्वरले पठाएको मानिसप्रतिको एउटा उपहार रहेछ अनि यो चाहिँ प्रभु येशू ख्रीष्टले देखाउनु भयो नि त हो मानिसहरूलाई दिनु भयो नि त परमेश्वर पिताबाट पाएको भनेर है प्रभुले के गर्नु भएन के अरे कन्जुसी गरेर राख्नु भएन सबै मानिसहरूलाई दिनुभयो हो मानिसहरूले पाए है अनि आज तपाईँ र मैले पनि पाएका छौँ त्यस कारणले नै बाइबलमा लेखिएको छ है पहिला एफिसीको किताबमा आउनुहोस् त 2 अध्यायको 5 पद पढिदिनुहोस् हामी अपराधमा मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ अनुग्रहले तिमीले मुक्ति 8 पनि पढिदिनुहोस् किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ अनि यो तिमीहरू आफैबाटको होइन यो परमेश्वरको दान हो अब तपाईँ र मैले पनि हैन
अब अनुग्रहद्वारा हामीले पनि मुक्ति पाएकोले गर्दाखेरि आज यो मुक्ति चाहिँ आज हामीले इस्तामल अर्थात् यो अनुग्रह चाहिँ हामीले हाम्रै भाइ भाइहरूको बिचमा पनि है हामीले इस्तामल गर्नुपर्छ हो, इस्तामल गर्नुपर्छ। यस कारणले गर्दा यो मुक्ति हामीले कसरी पायौँ भन्दाखेरि चाहिँ यो नयाँ जन्मको कुराहरू हामीले गरेको थियौँ होइन। परमेश्वरको वचन जो चाहिँ नाश नहुने बिउ है, यस्तो अजम्बरीको बिउ एकदमै हामीमा आयो। त्यो चाहिँ परमेश्वरको वचन हामीले सुन्यौँ है, कोही भजनहरूद्वारा, कोही प्रभुको छोराछोरीहरूको मुखपात्र भएर परमेश्वरको वचन हाम्रो कानमा पर्यो। कतिपल्ट सेवा सङ्गतिहरू गर्दाखेरि परमेश्वरको वचन हाम्रो हृदयमा बिस्तारै बढ्यो अनि हामीले नयाँ जन्म पायौँ है। अनि प्रभुको अगाडि प्रार्थना गऱ्यौँ, घुँडा टेक्यौँ अनि हामीलाई प्रभुले एउटा छोराछोरी बनाउनु भयो। अनि त्यहाँदेखि भन्नुहुन्छ अब चाहिँ दुधे बालक जस्तो दुधको तृष्णा गर। त्यहाँदेखि दुधको तृष्णा गर्दै परमेश्वरको वचनको सङ्गतिको तृष्णा गर्दै हामी प्रभुको अनुग्रहमा बढ्दै बढ्दै आएको कुरा छ हो। अब हामीले पनि परमेश्वरको अनुग्रह पायौँ, परमेश्वरको अनुग्रह हामीमा भयो। अब हामीले पनि त्यो अनुग्रह चाहिँ अब एप्लाई गर्नुपर्ने रहेछ क्या। हामीले पनि त्यो अनुग्रहलाई चाहिँ इस्तेमाल गर्नुपर्छ हो। अनि त्यो इस्तेमाल गर्दा हुँदै चाहिँ हामीले कुन प्रकारले, जस्तै मत्ती 10 अध्यायको 8 पदमा पढिदिनुहोस् त। सित्याइमा पायो सित्याइमा देऊ भनेको छ, पढिदिनुहोस्। मत्ती 8 अध्यायको 10 पद, 10 अध्यायको 8 पद है। ती बिरामीहरूलाई निको पार, कोरीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउताओ, दुष्ट आत्माहरू निकाल, तिमीहरूले सित्तैमा पाएका छौ र सित्तैमा देऊ। जसरी प्रभुले पनि होइन सित्तैमा हामीलाई दिनुभयो, कि कसैले किन्नु भयो, कसैले केही गर्यौँ त हामीले मुक्ति पाउनुको लागि? हामीले केही पनि गर्यौँ न। तर अरूले मुक्ति पाउनुको लागि कति धेरै धन सम्पत्ति खर्च गर्छन्, कहाँ कहाँ जान्छन्, खाली खुट्टा कहाँ हिँडेर जान्छ, काँडाले घोचेर हैरान हुन्छ मुक्ति प्राप्तको लागि हो। तर उनीहरूले मुक्ति पनि पाउँदैन आखिरी। तर हामीले चाहिँ एक ठुङ्गा फुल पनि खर्च नगरिकन प्रभुबाट हामीले यत्रो महान मुक्ति पायौँ। यस कारणले तिमीले सित्तैमा पायो, अरूलाई पनि सित्तैमा देऊ भन्नुहुन्छ प्रभुले हो। यस कारणले प्रभुको अनुसरण गर्नुपर्छ। प्रभुले पनि हामीलाई सित्तैमा दिनुभयो अनि सित्तैमा हामीले पनि दिनुपर्छ। यस कारणले पहिला पत्रुसको किताबमा पनि उहाँको पाइलामा टेकेर हिँड पनि भनेको छ। 2:21 चट्ट पढिदिनुहोस् न त। पहिला पत्रुस 2:21। किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूमा पछि पछि हिँड भनेर नै हाम्रो लागि एउटा नमुना छोड्दै ख्रिस्टले हाम्रो निम्ति दुःख भोग्नुभयो। हेर्नुहोस्, तपाईँ र मेरो निम्ति चाहिँ प्रभुले दुःख भोगेर एउटा बाटो पाइला राखिदिनु भएको छ। अनि त्यो पाइलाबाट चाहिँ हामी पनि हिँड्नुपर्छ। अर्थात् प्रभुको अनुसरण गर्नु पर्यो। प्रभुले कस्तो उपकारहरू गरेर प्रभुको भनौँ रोगी बिमारीहरूदेखि लिएर घटी कमीमा भएकोहरूलाई प्रभुले उपकार गर्नुभयो होइन। अर्थात् यो अनुग्रह गर्नुभयो, अनुग्रह बाँडचुँड गर्नुभयो भनेपछि आज हामीले पनि त्यो अनुग्रहलाई चाहिँ बाँडचुँड गर्नुपर्छ, अरूलाई पनि दिनुपर्छ भन्ने कुरा हामी यहाँनिर हामी हेर्दछौँ है। अनि हाम्रो भाइहरूलाई बहिनीहरूलाई उत्साह दिनुपर्छ होइन। अनि भनौँ कि अब प्रेम गर्नुपर्छ है। लडेको गिरेकोहरूलाई उठाउनुपर्छ है। अनि उनीहरूको विशेष गरेर भाइ बहिनीहरूको सेवाको लागि हामीले प्रार्थना गर्नुपर्छ। उनीहरूको सेवाको बाटोहरू खोलिदिनुपर्छ, सजिलो बनाइदिनुपर्छ होइन।
जस्तै कतिजनाले के अरे भाइलाई वचनको सेवा दिउँ कि नदिउँ भन्दाखेरि हुँदैन हौ भन्नु हुँदैन होइन, दिउँ, बिस्तारै सिक्नुपर्छ, राम्रो त आउँदैन होला तर उत्साह दिनुपर्छ भन्नु पर्यो के, बाटो खोल्दै लानु पर्यो। हुँदैन हुँदैन, अस्ति यस्तो नराम्रो गरी बाध्दै थियो, यस्तो खालको कुराहरू गरेर हामीले अरूको ठेस ठोक्कर लाग्ने काम बनाउनु हुँदैन, उत्साह दिनुपर्छ है उनीहरूलाई चाहिँ। किनभने कति कुरा चाहिँ हुन्छ है, हुनु चाहिँ भन्नुको मतलब हुँदैन भन्ने कारण पनि हुन्छ। घटी कमी भन्ने कुरा मान्छेमा सबैमा हुन्छ हो, सबैमा हुन्छ। जति ठुलोहरूले पनि के अरे म चाहिँ सिद्ध हुँ भन्न मिल्दैन क्या, काहीँ न काहीँ घटी कमी हुन्छ मान्छेमा। तर बाइबलमा लेखेको छ पहिला यूहन्ना 1:7 है, पहिला यूहन्ना पत्र 1:7 लेखेको छ, पढिदिनुहोस् त। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ। यहाँनिर हामी देख्छौँ है, ज्योतिमा है हिँड्छ है, के लेखेको छ, बट इफ वी वक इन द लाइट, ज्योतिमा हिँड्छौँ भने है, एज ही इज इन द लाइट वी हेभ फेलोसिप वान एनदर है, एउटाले अर्कोको सङ्गति हुन्छ। एन्ड द ब्लड अफ जिजस क्राइस्ट हिज सन क्लिन्स अस फ्रम अल सिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो ज्योति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको जस्तो हाम्रो यो टर्च लाइटहरू, यो के भन्छ बिजुली बत्ती के को ज्योति थिएन कि त्यति बेला चाहिँ आगो हुन्थ्यो क्या, आगो। कस्तो खालको उनीहरूले चाहिँ पुल्ठो बनाएर ज्योति आगो नै हो, आगोद्वारा नै ज्योति पाउँथ्यो क्या त्यति बेला। त्यस कारणले गर्दाखेरि हाम्रो तपाईँको भाइ बहिनीको कति घटी कमी दोषहरू कतिवटा हुन्छ है, हुँदैन यो भाइ सक्दैन, यसको यस्तो छ कमजोरी, यस्तो छ कमजोरी भन्ने कुराहरू, त्यो कमजोरीहरू जल्ने चाहिँ आगो छ क्या त्यहाँ हो, आगोमा जल्छ र खरानी हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि दोष कोट्याइकन है अरूको चाहिँ के अरे दोष कोट्याएर उसको सेवालाई के गरिदिनु हुँदैन, गरिदिनु हुँदैन, ठक्करको काम गर्नु हुँदैन है, बढाउनु पर्यो हो, बढाउँदै लानु पर्यो, प्रेमले जित्दै लानु पर्यो। अनुग्रहको भनेको त्यो इस्तामल भनेको चाहिँ यसले कस्तो प्रभुले पनि क्षमा दिनुभयो नि त, प्रभुले कहिल्यै पनि है त्यो व्यभिचारमा पक्रिएको स्त्रीलाई त तिमीले किन व्यभिचार गरिस् भन्नु भएन है, पश्चाताप गर त भन्नु भएन है, जाऊ अब फेरि पाप नगर, म पनि तिमीलाई दोष दिन्न भन्नुभयो भने आज तपाईँ र म चाहिँ फलाना गरेको हो कि होइन भन् त, ल यतिजनाको बिचमा भन् अनि त क्षमा पाउँछस्। शर्ममा पार्नुको लागि त्यसो भन्ने हो कि न त त्यो मान्छेको आत्मा नर्कैमा फाल्नु कोसिस गरेको हो कि किन त्यसो हुन्छ के। त्यस कारणले गर्दा अनुग्रहको पोका खोलौँ है भन्ने चाहिँ मेरो सल्लाह। जसरी प्रभुले खोल्नुभयो त्यसरी नै हामी पनि अनुग्रहको काम गर्नुपर्छ। आज एउटा उपमा प्रभुको अनुसरण गर्ने पर्ने भन्ने कुरामा चाहिँ एउटा हिस्टोरी म भन्छु, भएको कुरा हो वास्तवमा चाहिँ। यो अल्बर्ट आइन्स्टाइन भन्ने साइन्टिस्ट, अब कतिजनाले सुनि नै सक्नु भएको छ, तरै पनि यो सन्दर्भ मिल्ने भएकोले गर्दा म यो कहानी भन्छु। अल्बर्ट आइन्स्टाइनले धेरै कुराहरू डिस्कभर गर्यो हैन, अनि उसलाई धेरै जग्गाबाट है उसलाई निम्तोहरू आउँथ्यो लेक्चरको लागि, अनि ऊ जान्थ्यो, अनि उसले चाहिँ ड्राइभर लान्थ्यो, अनि ड्राइभरले गाडी चलाउँथ्यो। ठ्याक्क स्टेजको अगाडि चाहिँ त्यो ड्राइभरले रोकेपछि
आइन्स्टाइन गाडीबाट निक्लिन्थ्यो अनि ठक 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 गएर ऊ मञ्चमा अगाडि बस्थ्यो अनि त्यहाँदेखि सबैको उसले एप्लाउज अर्थात् वेलकम थप्पडीहरू मार्थ्यो होला के गर्थ्यो स्वागत गर्थ्यो स्वागत गर्दा कसरी टाउको हल्लाउँथ्यो होइन त्यहाँदेखि उसले लेक्चर कसरी सुरु गर्थ्यो है अनि उसको लेक्चर एकदम मजाले सबैले सुनेपछि लास्टमा चाहिँ उसले कसैको केही प्रश्न छ भने भन्नुहोस् पनि भन्थ्यो अनि त्यो प्रश्नको उत्तर पनि दिन्थ्यो अनि अन्त कसरी गर्थ्यो त्यो सबै कुरा चाहिँ ड्राइभरले सबै अनुसरण गरेको रहेछ क्या अनि त्यहाँदेखि धेरैपल्ट त्यस्तो गरेपछि चाहिँ ड्राइभरले के भनेछ भने एकपल्ट चाहिँ जाँदै गर्दाखेरि साइन्टिस्ट ज्यू सर आज चाहिँ तपाईँ को काम म गर्छु म आज तपाईँको पाठ म गर्छु तपाईँ मेरो पाठ गर्नुहोस् भनेछ होइन यो मूर्खले के भन्छ गर्नु सक्छस् के भनेछ साइन्टिस्टले म गर्छु पक्का गर्छु भनेछ अनि मलाई शर्ममा पार्ने त होइनस् भनेछ न म तपाईँलाई कुनै हालतले पनि शर्ममा पार्दिनँ किनभने म तपाईँको सबै एक्सनदेखि लिएर सबै कुरा थाहा भइसकेको छ मलाई भनेछ अनि आइन्स्टाइनले पनि विचार गरेछ गरोस् न त यो मूर्खले कतिको गर्दो रहेछ हेरौँ न त तमासा भनेर चाहिँ आइन्स्टाइनको लुगाफाटाहरू सबै उसले लगाएछ ड्रेस चाहिँ अनि त्यो ड्राइभरको ड्रेस चाहिँ आइन्स्टाइनले लगाएर गाडी चलाएर गएछ अनि ठक्क त्यो सभामा लेक्चर गर्ने ठाउँमा गाडी लगेर रोक्ने बित्तिकै अब त्यो आइन्स्टाइनले चाहिँ ड्राइभर गरेको अनि लगेर त ड्राइभर सर्लक्कै आइन्स्टाइन उत्रे जस्तै गरेर ढोकाबाट ठ्याक्क झरेर जुन खुट्टा झार्थ्यो त्यही खुट्टा अगाडि झार्ने अनि त्यसरी ठक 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 अगाडि के अरे भिडलाई अर्थात् त्यो अडियन्सहरूलाई सम्बोधन गर्दै टाउको हल्लाउँदै हात उठाउँदै जसरी आइन्स्टाइन गएको त्यसरी नै गएर आफ्नो ठाउँमा बसेछ है सबैले अब ल आइन्स्टाइनलाई आउनुभयो ल अब हामी उहाँको लेक्चर सुन्छौँ भनेर चाहिँ भनेपछि जसरी आइन्स्टाइनले उठेर सुरु गर्थ्यो त्यसरी नै सुरु गरेछ अनि त्यो लेक्चरको पाठहरू जति थियो त्यो सबै कुराहरू एक्ज्याक्टली आइन्स्टाइनले जस्तै है उसले गरेछ सबै कुरा गरेछ अनि ड्राइभर चाहिँ आइन्स्टाइन खास आइन्स्टाइन चाहिँ उहाँ ड्राइभर बस्ने सिटमा गएर सुनिराख्दो रहेछ अनि यो मान्छेले पक्का एकुरेट ल्याउँदैछ ठिक छ भन्दै टाउको हलाउँदै बसिराख्दो रहेछ अनि लास्टमा चाहिँ अब मैले जहिले पनि प्रश्न अडियन्सलाई गर्थेँ अडियन्सले प्रश्न गर्थे प्रश्नहरूको लागि मैले अडियन्सलाई भन्थेँ अब यसले पनि त्यसै गरेर नजानेको प्रश्न आयो भने चाहिँ अब चाहिँ यो पक्रा पर्छ भनेर आइन्स्टाइनले चाहिँ एकदम मुटु पनि ढुकढुक हुँदै बसिरहेको रहेछ अनि प्रश्न गर्नेहरूले प्रश्न गरेछ कतिवटा उत्तर दियो तर एउटा प्रश्न चाहिँ आएछ जुन चाहिँ त्यो ड्राइभरलाई पत्तै नभएको है कसरी उत्तर दिनुपर्ने थाहै छैन अनि ड्राइभर अब चाहिँ पक्राउ पर्यो भनेर आइन्स्टाइन चाहिँ बहुत रातो नापिरो भएर बसिरहेको बेला त्यो ड्राइभरले भनेछ यो प्रश्न चाहिँ तपाईले गर्नुभएको साह्रै राम्रो प्रश्न छ अनि यो प्रश्न चाहिँ यति साह्रो सरल छ मेरो ड्राइभरले पनि यो प्रश्नको उत्तर दिन सक्छ भनेछ के नआएर अनि त्यहाँदेखि ड्राइभर वेयर आर यु आऊ यहाँ यो प्रश्नको उत्तर तिमीले पनि दिन सक्छौ भनेर चाहिँ त्यो आइन्स्टाइन खास आइन्स्टाइन जो ड्राइभर आएर चाहिँ त्यो प्रश्नको उत्तर दिएछ हो त्यसैले मैले भन्नु खोजेको चाहिँ के हो भन्नुहुन्छ भने अनुसरण यस्तो हुन्छ त्यसकारणले प्रभु येशू ख्रीष्टको एक्ज्याक्टली प्रभु येशू ख्रीष्टले जिउनु भएको है उहाँले प्रभुको छोराछोरीहरूसँग है कुन प्रकारले रहनुभयो
कसरी उहाँले चाहिँ परमेश्वर पिताको त्यो अनुग्रहको पोका खोलेर चाहिँ है खाँचो गाह्रोमा परेकाहरूलाई दिनुभयो। आज हामीले पनि त्यही अनुसरण आइन्स्टाइनको ड्राइभरले अनुसरण गरे जस्तो गर्न आवश्यक छ, गर्नुपर्छ भन्ने चाहिँ यो मेरो कुरा हो है। त्यस कारणले गर्दाखेरि है अब हाम्रो थिम हो प्रभुमा अगाडि बढ्ने कुरा। अब यो बढ्ने कुरा भनेको है चाहिँ यो प्रभुको साथमा हिँडेर प्रभुको अनुसरण गरेर हामी बढ्न सक्छौँ। प्रभु बिना हामी केही पनि गर्न सक्दैनौँ अनि अगाडि बढ्नु पनि सक्दैनौँ। प्रभुको अनुग्रह र प्रभुको पहिचानमा अगाडि बढ्नुपर्छ भने प्रभुको साथसाथमा त्यो आइन्स्टाइनको ड्राइभर जहिले पनि आइन्स्टाइनको साथमा नै हिँड्थ्यो अरे हो। यस कारणले उसले सबै कुरा थाहा पाउन सक्यो हो। यस कारणले यो बलवन्त हुने कुरा है, प्रभुमा बढ्ने कुरा यस प्रकारले हामी यहाँ हेरिरहेका छौँ हो। र अर्को चाहिँ अब बढ्ने कुरा गर्दाखेरि हैन हामी हेर्छौँ एउटा चाहिँ के छ भन्नुहुन्छ भने कोरिन्थीको किताबमा है, आज हुन त रोटी तोडाइको सेवा कति ठाउँमा भयो कति ठाउँमा हुन सकेन। पहिला कोरिन्थी 11 अध्यायमा आउनुहोस् त। पहिला कोरिन्थी 11 अध्याय त्यसको हामी हेर्ने रहेछौँ 28 देखि 30 पदसम्म पढिदिनुहोस्। मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बिचमा धेरै कमजोर र रोगी छन्, धेरै सुक् गए। यहाँनिर हामीले के हेर्नु कोसिस गरेको भने अब रोटी तोडाइको सेवामा कतिजना हामी तपाईँ भेला हुन्छौँ हैन। अनि यहाँ लेखेको कुरा चाहिँ के छ भने he that eateth and drinketh unworthily है, eateth and drinketh damnation to himself, not discerning the Lord's body। प्रभुको शरीरलाई नचिनिकन खाने है ले चाहिँ आफूमा दण्ड ल्याउँछ भनेपछि प्रभुको शरीर चिन्नु भनेको चाहिँ के हो? हरेक एकजना विश्वासी प्रभु येशू ख्रीष्टको रगतको दाम परेको विश्वासीलाई चाहिँ चिन्नु पर्ने रहेछ क्या। उसलाई हामीले लुक डाउन गर्नु हुँदैन, चाहे ऊ ठुलो होस् चाहे सानो होस्। हुन त युकेतिर त सबै सुट बुट नै हुन्छ, सबै सुखी सबै धनी। तर नेपालमा कति ठाउँमा त है उनीहरूले लुगा पनि गनाउने, दाँत नमलेर कस्तो खालको, त्यो पनि फेरि बुढीहरू हुन्छ, कतिजना झुत्रे झाम्रेहरू हुन्छ है। तर विश्वास गरेकोले गर्दाखेरि हैन हामीले उनीहरूलाई प्रभु येशू ख्रीष्टको रगतको दाम परेको परमेश्वरको छोरीको रूपमा चाहिँ चिन्नु पर्ने रहेछ क्या। यहाँनिर त्यो भनेको नट डिसर्निङ द लर्ड्स बडी है। यसले यो त्यो भाइले सानातिना गल्ती गर्ला, त्यो बहिनीले कुनै गल्तीहरू गर्न सक्ला, तर पनि उसको विश्वास छ भित्र हृदयमा हैन, अनि पश्चाताप गरेर आउन सक्छ है। उसको भुलको लागि परमेश्वरबाट नै उसले अनुग्रहको दान पाउन सक्छ हैन। त्यस कारणले गर्दाखेरि हामीले चिन्नु पर्ने कुरा के है, हामीले नट डिसर्निङ द लर्ड्स बडी भनेको चाहिँ त्यो। त्यस कारणले गर्दा जब सङ्गति हुन्छ तब त के हुन्छ, त्यो ज्योतिमा हुन्छौँ हामी। त्यो ज्योति चाहिँ आगोको हुन्छ भन्नु खोजेको है। अनि त्यसको बादमा यहाँ आउँछ हामीले यो नचिनेको कारणले गर्दाखेरि धेरैजना कमजोरी अनि धेरैजना बिमारी, विक, सिक अनि स्लिप भनेर लेख्छ। विकली अनि के भन्छ यो कमजोर अनि के भन्छ बिमारी अनि सुते भनेर भनेको छ। तर जबसम्म हाम्रो
थीम चाहिँ छ बलवन्त हुने अनि प्रभुको अनुग्रहमा बढ्ने, प्रभु येशूको पहिचानमा बढ्ने कुरा छ। त अब चाहिँ हामी यदि चिन्यौँ भने, प्रभुको शरीरलाई चिनेर है, हामीले रोटीबाट भाग लियौँ, दाखरसबाट भाग लियौँ है, अर्थात् चिन्यौँ, प्रभुको शरीरलाई चिन्यौँ, जो चाहिँ मण्डली हो, प्रभु यसको रगतले किनेको प्रभुको छोराछोरीलाई हामीले चिन्यौँ भने चाहिँ हामी के हुन्छौँ? यसैको अपोजिट हुन्छौँ कि हुँदैनौँ? पहिला त के रहेछ भन्दाखेरि कमजोर, त्यसको अपोजिट बलवान। यदि चिनेर खायौँ भने हामी नचिनी खाँदाले चाहिँ कमजोर हुँदो रहेछौँ, अनि रोगी हुँदो रहेछौँ, अनि मर्दो रहेछौँ भनौँ न। तर चिनेर खायौँ भने चाहिँ त्यसको अपोजिट हामी बलवन्त हुन्छौँ, स्वास्थ्यधार हुन्छौँ, अनि जागृति हुन्छौँ। मृत्युको साटो जागृति है, कमजोरको साटो बलवन्त, अनि के अरे रोगीको साटो स्वास्थ्यधार हुन्छौँ। यसरी प्रभुको अनुग्रहमा हामी अगाडि बढ्छौँ हो। अब धेर छैन है। अब त्यसले गर्दाखेरि प्रभुको अनुग्रह र प्रभुको ज्ञानमा बढ्नु भनेको चाहिँ प्रभु सँगै प्रभुको अनुसरणमा, उहाँको पाइलामा टेकेर है, हामी प्रभुको अनुग्रहलाई हामीले चाहिँ बाँडचुँड गर्दै हामी अगाडि बढ्न सक्छौँ है। र अन्तमा चाहिँ अब धेर नहेरौँ, 32 पद, यो लुका सुसमाचार 22 अध्यायको 32 पद फेरि पनि एकताल हेरौँ। तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु, अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार। भाइहरूलाई स्ट्रेन्थन भनेको छ इङ्ग्लिसमा, स्थिर अर्थात् बलियो पार है भनेको छ। त्यसै कारणले पत्रुसको जिम्मा एउटा त्यही भएकोले गर्दाखेरि पनि, प्रभुले नै दिनुभएकोले गर्दाखेरि नै है, पत्रुसले पनि है यही कुरा गरेको। दोस्रा पत्रुस 3:18 अब हामी फेरि पनि पढ्छौँ। ल अन्तिम हो त्यो चाहिँ, ल पढिदिनुहोस्। दोस्रा पत्रुस 3:18 अन्तिम हाम्रो। अनि तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँले अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। त्यसकारणले पत्रुसले आज है बलवन्त हुने कुरा उसले लेखेको छ। उहाँको अनुग्रहमा बढ भनेर भन्छ। किनभने पत्रुस, तिमीलाई शैतानले निखन्नु लागेको छ, तर मैले तिम्रो विश्वास नटुटोस् भनेर प्रार्थना गरेको छु। तर जब तिमी कन्भर्ट हुन्छौ, जब तिमी फर्किन्छौ है भविष्यमा, तब तिमीले तिम्रो भाइहरूलाई चाहिँ के गर, एकदम बलवन्त बनाऊ, अर्थात् स्थिर बनाऊ भनेको छ। अनि यही कुरालाई शिर उप राखेर उहाँले यही के अरे दोस्रा पत्रुस 3:18 है, मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बलवन्त हौ भनेर चाहिँ हामीलाई स्थिर बनाउन चाहनुहुन्छ पत्रुसले है। र प्रभुको वचनमा प्रभुले आशिष दिएका हुन्। कति ठाउँमा भुलटुटी भयो, बोल्ने पनि ढङ्ग छैन, साह्रै क्षमा दिनुहोला गल्ती भएको खण्डमा। र सबलाई जय मसीह।